विशेष अहिले प्रिन्ट मिडियातिर एउटा खबर आयो है, फेसबुकतिर पनि त्यो भाइरल भइरहेको छ कि कालिम्पोङतिर दार्जिलिङतिर अहिले कोही एप्लिकेसन अर्थात् रेसिडेन्सियल सर्टिफिकेट लिनु जाँदाखेरि त्यो रेसिडेन्सियल सर्टिफिकेटमा चाहिँ उसको जातको भाषाको उसमा एप्लिकेसन लेख्नुपर्छ भनेर आदेश गर्दैछ डिएमले एसडिओले, जस्तो कि नेवारी जातिलाई नेवारी भाषामा लेख्नु भनेर भन्दैछ। अब यो नेवारी भाषाको स्कुल कतिवटा छ अनि नेवारी जातिभित्र नै नेवारी पठन पाठन गर्ने कति जनसङ्ख्या छ, कति विद्यार्थी छ, कति ऊ छ है, यसको केही लेखाजोखा छैन। त्यसरी लिम्बू भाषा भन्दैछ, किराती भाषा भन्दैछ है। अब यसले चाहिँ के बुझाउँदैछ भने नेपाली भाषा, जुन नेपाली भाषाले 1961 सालमा नै पश्चिम बङ्गालको क्षेत्रभित्रमा उसले सरकारी मान्यता पाएको, त्यसरी नै 1992 सालमा भारत देशको 8 अनुसूचीमा नेपाली भाषा गाभिएको। त्यसो भने यो नेपाली भाषा चाहिँ के हुन्छ त? नेपाली भाषालाई उनीहरूको मनसाय यसलाई खतम बनाउने अर्थात् जाति जातिमा जातमा विभाजन गरेर गोर्खा जातिलाई खतम बनाउने दुईवटामा एउटा कुराको उद्देश्य उनीहरूले राखेर नै यो काम गर्दैछन्। यो अति खतरनाक कुरा हो गोर्खा जातिको निम्ति है। र यसले गर्दाखेरि हामीलाई के लागेको छ भने यो जुन षड्यन्त्र बङ्गाल सरकारले गर्दैछ, पहिले बोर्ड बनायो, जाति जातिको बोर्ड भयो, त्यो बोर्ड भइसके पछाडि नै गोर्खा जातिभित्र एउटा है विभाजनको एउटा ऊ सङ्केत पाइएको थियो। अब भाषागत हिसाबले पनि विभाजन कम्प्लिटली विभाजन गर्ने है, भनेपछि गोर्खा जाति अब गोर्खा जाति रहँदैन, त्यो नेवारी जाति हुन्छ, त्यो लिम्बू जाति हुन्छ, त्यो राई जाति हुन्छ, त्यो क्षेत्री बाहुन जाति हुन्छ, गोर्खा भन्ने रहँदैन यस्तो जति हो भने है। र यसले गर्दाखेरि अब गोर्खाहरू सचेत हुनुपर्छ, जागरुक हुनुपर्छ, नत्र भने यो गोर्खा भन्ने कोही पनि रहँदैन। यो षड्यन्त्र बङ्गालको यही षड्यन्त्र छ कि गोर्खालाई कसरी यहाँबाट निमिट्याने बनाउने अनि यो क्षेत्रलाई खाली बनाएर यहाँनिर रोहिङ्ग्याको जो शरणार्थीहरू बर्माबाट आएर बङ्गलादेशको बोर्डरमा बसेको छ, बङ्गलादेशले पनि लिनु चाहेको छैन, भारत देशले पनि लिनु चाहेको छैन, उनीहरूलाई यो क्षेत्रमा घुसाएर उनीहरूलाई सम्पूर्ण कुरा अधिकार दिने एउटा ठुलो षड्यन्त्र बङ्गाल सरकारले लिँदैछ। र यसले गर्दा गोर्खा जाति अब कति सचेत हुनुपर्छ, कति जागरुक हुनुपर्छ यो कुरा चाहिँ बुझ्नुपर्छ, नत्र भने भोलि कुम्रो कोटोरो कसेर कता जानुपर्ने त्यो जाने जग्गा पनि हाम्रो जग्गा छैन, कहाँ जानुपर्ने? नेपालले पनि हामीलाई लिँदैन, बङ्गलादेशले लिने कुरै आएन, कता चाहिँ जानुपर्ने हामी? यो अत्यन्तै गम्भीर कुराहरू छ, यो गम्भीर कुरामाथि गोर्खाहरू सचेत हुनुपर्छ। अर्को हाम्रो मुख्यमन्त्री ममता ब्यानर्जी रेल मन्त्री हुँदादेखिको आएर यहाँ आश्वासन यति बिघ्न दिएको छ, यो बनाइदिन्छु त्यो बनाइदिन्छु, रेलको ट्रेनिङ सेन्टर बनाउने यहाँ, रेलको छापाखाना बनाउने यहाँ है, रेलको ठुलो म्युजियम तयारी गर्ने, त्यो कतिवटा काम चाहिँ भयो रेल मन्त्री भएको हिसाबले, कता रम्फू कतासम्म रेल लाने, कतिवटा उसले गरेको बाचाहरू पुरा भयो, अहिलेसम्म भएको छैन। त्यो माथि उसले अझै सूर्य लाइन बनाउने कुरा पनि गरे, सूर्य लाइन भनेको चाहिँ क्षेत्रलाई मात्रै उज्यालो बनाएर त्यो सूर्य लाइन हुने कुरा होइन। हाम्रो मकसद र हाम्रो उद्देश्य के हो? सूर्य लाइन भनेको चाहिँ यस्तो होस् जहाँ एकैजना बेकारी पनि नहोस्, जहाँनिर स्वच्छ होस् वातावरण, अधिकार पुरा पाएको होस् है, तर यहाँनिर
भएको जुन बेकारीको भावेश एउटा परिस्थिति छ, चियाबारीदेखि लिएर बस्ती इलाकादेखि लिएर आज युवा युवतीहरू पलायन भएर कोही विदेशतिर लाग्दैछन् हुने खानेहरू, जसको छैन दिल्लीको त्यो भावर लाग्दो मद्रास बेङ्गलोर चेन्नईतिर मोमो बेचेर जीवनयापन गर्दैछ। चियाबारीको रोज हेर्नुहोस्, 132 रुपियाँ चियाबारीको रोजले अहिलेको यो बढ्दो महँगाईमा के पाउँछ? यसले गर्दा यहाँ पलायन हुँदैछ नोकरी नपाएर, भनेपछि यहाँ भएको नोकरी पनि, हुने जग्गा भएको नोकरी पनि यहाँनिर त्यसलाई पनि छिनेर लाने प्रयास हुँदैछ। जस्तो कि एउटा उदाहरण, 1973 सालमा सरकारी यहाँनिर प्रेस थियो, पश्चिम बङ्गाल सरकारकै नियन्त्रित एउटा प्रेस थियो है, त्यो प्रेस 50-60 जना त्यहाँनिर कर्मचारीहरू थिए, तर त्यो जति पनि रिटायर हुँदैछ उनीहरूको एपोइन्टमेन्ट, नयाँ एपोइन्टमेन्ट छैन। अब रहेको 6-7 जना होला त्यहाँ, त्यो 6-7 जना पनि अब एक दिन रिटायर हुन्छ अनि त्यो प्रेस तुरिन्छ। अनि एउटा योजना बङ्गाल सरकारले गर्यो, त्यहाँनिर चाहिँ रिसोर्ट बनाउने, करोडौँ रुपियाँ लगाएर रिसोर्ट बनाएर कन्फरेन्स हल, रेसिडेन्सियल उयो, अर्थात् बङ्गालभरिको भिआइपीहरू आएर त्यहाँ मनोरञ्जन गरेर जाने। तर त्यहाँ भएको जुन बेकारी समस्याको समाधान हुने एउटा जग्गा थियो, एटलिस्ट कम्तीमा पनि 50 जनाले त्यहाँ नोकरी पाउँदै थियो गोर्खाहरूले, त्यो जग्गालाई पनि समाप्त गर्दैछ, त्यो जग्गामा पनि त्यो जग्गालाई पनि बाहिर लाँदैछ। अन्त उसले गोर्खालाई माया गर्छ, उसले गोर्खाको दुःख तकलिफ बुझ्छ भनेर चाहिँ कसरी भन्नु? षड्यन्त्रमाथि षड्यन्त्र मात्रै हुँदैछ यहाँनिर, हरेक कुरामा षड्यन्त्र भेटिन्छ। यसले गर्दा गोर्खा जातिले ठन्डा मगजले सोच्नुपर्छ, हामीलाई अब बङ्गालले कता पुर्याउँदैछ, हामीलाई बङ्गालले वर्तमान प्रशासनले गोर्खा जातिमाथि जुन तरिकाको आक्रमण गर्दैछ, प्रशासनिक उनीहरूले लगाएर है, यो माथि सचेत हुनुपर्छ, सतर्क हुनुपर्छ र सबै कुरा छोडेर राजनीतिलाई पर सारेर अब गोर्खा जातिको अस्तित्वको कुरामाथि सबै एउटा जग्गा आएर गम्भीर तरिकाले विवेचना गरेर यसको समाधानको बाटो निकाल्नुपर्छ। नत्र भने भोलि हामी आज नेवारले आफ्नो तरिकाले भाषा भन्दैछ, लिम्बूले भन्दैछ, तर यो याद गर्नुपर्छ, यसरी गोर्खा जातिलाई टुक्रा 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 बनाएर नेवारीलाई पहिला हटाइदिन्छ, छेत्री बाहुनलाई पहिला निकालिदिन्छ, त्यसरी एक एकवटा गर्नु सक्यो भने चाहिँ सजिलो हुन्छ, भोलि गोर्खा डल्लैलाई गर्नु सक्दैन यहाँबाट खेल्नु। यसैले पहिला बोर्ड बनाएर टुक्रा बनायो, अब भाषागत हिसाबले टुक्रा बनाएर एक एकजनालाई सिङ्गल आउट गरेर एक एकजनालाई यहाँबाट खेप्ने ठुलो एउटा षड्यन्त्र हुँदैछ। यसको निम्ति चाहिँ सतर्क हुनुपर्छ, यसको निम्ति सजग रहनुपर्छ र एउटा जग्गामा आएर गम्भीर समस्याको समाधान के हो यो बारेमा चिन्तित हुनुपर्छ। जम्मै गोर्खाका बुद्धिजीवी, गोर्खाका लेखक, गोर्खामाथि चिन्तन गर्ने, भोलिको भविष्यको चिन्ता गर्ने सबै गोर्खाहरू एउटा जग्गा आएर यो ठुलो समस्यामाथि विवेचना गर्नुपर्छ। यो जुन चाहिँ भाषाको कुरा गर्नुहुँदैछ